एजुकेशनल टिचिङमा आज फेरि हामी क्लास 9को चाहिँ क्लास 9को है हामी क्वेसन नम्बर 5 लिएर उपस्थित भएका छौँ। यो जस्ट दोस्रो अभ्यास दोस्रो पाठको चाहिँ हामी लास्ट पार्ट लिएर उपस्थित भएका छौँ। त्यसमध्ये एकजना मानिसले एउटा टेबल रु 1035 मा बेच्दा 15% नाफा भएछ। यदि सो टेबल 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो भनेर पत्ता लगाउन भनेको छ। सो हामी अब यसै अन्तर्गत रहेर हामीले सल्भ गर्छौँ। मानिस एउटा टेबलको मूल्य सो टेबलको मूल्य अथवा हामीले बिक्री मूल्य सेलिङ प्राइस बराबर कति हामीले भनेको छ 1035। सो नाफा प्रतिशत बराबर 15%। किराय मूल्य बराबर यक्स मान्ने हामीले किराय मूल्य हामीले सोधेको छ। सो हामीले किराय मूल्य के मान्ने यक्स मान्ने। अब यही यक्स को अथवा किराय मूल्य को चाहिँ 15% हामीले जोड्छौँ भने हामीले एकैचोटि गर्ने है। यो किराय मूल्य भयो। यसै किराय मूल्यमा हामीले कति रुपियाँ नाफा लिने हो 15% नाफा लिने हो। त्यसैमा 15% जोड्छौँ भने हाम्रो चाहिँ 1035 हुन्छ। सो किराय मूल्य सीपी प्लस किराय मूल्य सीपी को 15% बराबर रु 1035 कसरी भएको भन्दाखेरि यो किनेको मूल्य थियो। अब यो किनेको मूल्यमा 15% नाफा हो। यो दुईटी जोड्छौँ भने 1035 आउँछ। सो यक्स प्लस यक्स को 15% बराबर 1035। त्यसैले अब यक्स प्लस यक्स को हट्यो भने इन्टु 15 को 15 प्रतिशत को चिन्ह हट्यो भने 100 बराबर रु 1035। अब यसको हामीले एलसीएम लिने होइन। 100x हुन्छ प्लस यता 15x भयो। यो दुईटाको गुणा गर्ने अनि यो दुईटाको हामीले यसमा यो गुण बुझिन्छ। यसलाई एलसीएम लिँदाखेरि अनि अपन 100 बराबर रु 1035। अब यो सब कसरी भएको भनेको कुरा हामीले अघिल्लो क्लासदेखि नै पढ्दै आछौँ र योभन्दा पहिलाको पनि पाठमा हामीले हेरेछौँ। अब 115x भयो 115x। अब यता भाग छ उता गएर के हुन्छ गुणन। सो 1035 इन्टु 100। अब यता x को मान निकाल्ने हो। 115 गुणन हुन्छ, त्यही भएर यो 115 यता गएर के हुन्छ भाग हुन्छ। अनि यसले यसलाई गुणन गर्दा कति हुन्छ 1035 डबल 0 अपन 115। सो x बराबर रु 115 ले भाग गर्छौँ भने कति हुन्छ रु 900। अब यो 900 के हो किराय मूल्य सीपी बराबर यक्स बराबर रु 900। त्यसै गरी अब फेरि प्रश्न अनुसार अब यहाँ हामीले के गरेछौँ यो कुरालाई है हामीले यहाँ यो कुरा जुन हामीले लेखेछौँ नाफा हो। किनेको मूल्यमा हामीले नाफा लिएर बेचेछौँ, त्यही भएर यसको जोड दिएछौँ किनेको मूल्यमा 15%। तर यहाँ हामीले के भनेको छ नोक्सान प्रतिशतमा बेच्दा है 8% नोक्सानमा बेच्दा अनि हामीले यसमा के गर्ने घटाइदिने। सो यक्स माइनस यक्स को कति प्रतिशत नोक्सान हो 8%। 8% बराबर के हुन्छ नोक्सान पछिको मूल्य आउँछ। त्यसैले अब यक्स माइनस यक्स को 8% भनेको यसरी सहिले भाग गर्ने नि
यहाँ यही हुन्छ नोक्सान प्रतिशत। अब यसको एल्सियम लिँदाखेरि 100x माइनस 8x बराबर हामीले यहाँ निकालिसकेका छौँ। एक्स भनेको हामीले कति निकालेका छौँ 900। सो 900 माइनस 900 इन्टु 8% यसरी बराबर नाफा पछिको मूल्य। अब 900 माइनस 9 8 72 भागा दुईटा जिरो कट्यो 72 भयो। सो 900 बाट माइनस 72 गरिदिने बराबर अब यो कति भयो 828 यो के हो नोक्सान पछिको मूल्य आन्सर। 5 को ख दिएको छ। हेरेले एउटा कलम रु 15% नोक्सानमा बेचेछन्। एउटा कलम रहेछ जसको 15% नोक्सानमा बेचेछन्। यदि सो कलम उनले रु 3 बढी लिएर बेच्न सकेको भए उनलाई 5% नाफा हुने थियो। कलमको कराय मूल्य कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो समाधान यहाँ एउटा कलम बेच्दा सुरुको नोक्सान प्रतिशत हामीलाई दिएछ। सो लेख्ने एउटा कलम बेच्दा सुरुको नोक्सान प्रतिशत बराबर कति रहेछ 15%। सो 15% भयो 15 भाइ 15% हो। अब त्यसै गरी यदि रु 3 बढी लिएर बेचेको अवस्थामा यदि रु 3 बढी लिएर बेचेको अवस्थामा सोही कलम बेच्दा हुने नाफा प्रतिशत है। दोस्रो नाफा प्रतिशत कति रहेको छ 5%। सो कलमको कराय मूल्य हामीले निकाल्ने हो। कलमको कराय मूल्य CP = व्हाट मलाई थाहा छैन। अब हामीलाई यहाँ कराय मूल्य दिएको छैन। सो हामीले मानौ कलमको कराय मूल्य CP = x छ। अब यसको कराय मूल्य चाहिँ कति मानेछ हामीले x मानेछ। सो सुरुमा कलम बेच्दा भएको नोक्सान सुरुमा कलम बेच्दा भएको नोक्सान बराबर कराय मूल्य CP को 15% हो। सो CP हामीले कति मानेछौँ x को 15% हो। अब x × 15/100 लेख्न सकिन्छ। को ठाउँमा इन्टु प्रतिशतको ठाउँमा सहीले भाग। सो 15x/100 यो के हो कलम बेच्दा भएको नोक्सान
सो अब हामीले नोक्सान यति भयो, नोक्सान रकम यति भएपछि पहिलो विक्रय मूल्य हामीले निकाल्न सकिन्छ। पहिलो विक्रय मूल्य दुईचोटि बिक्री भएको छ होइन, 15% नोक्सानमा र 5%, त्यसैले हामीले 5% नफामा, त्यसैले हामीले दुईवटा बिक्री मूल्य मान्नुपर्छ। बिक्री मूल्य हामीले सेलिङ प्राइस एसपी भन्छौँ। अब हामीले यसको सूत्र पनि हामीलाई थाहा छ होइन। अब बिक्री मूल्य भनेको के हो? बिक्री मूल्य अथवा हामीले यसको ठाउँमा हामीले के निकालेछौँ? एउटा किराय मूल्य। यसैले मानौँ बिक्री मूल्य बराबर किराय मूल्य सीपी माइनस वास्तविक नुकसान। अब विक्रय मूल्य एसपी सेलिंग प्राइस बराबर और किराय मूल्य हामीले कति निकालेछौँ? यहाँ हामीले निकालेछौँ है। अब यो किराय मूल्यमा हामीले वास्तविक नुकसान हामीले यति दिएछ। अब किराय मूल्य हामीले कति मानेछौँ? यक्स। सो यक्स माइनस नुकसान रकम। अब हामीले यक्स माइनस 15 यक्स अपन 100 गर्न सकिन्छ। अब यसको एलसिएम लिएर गर्ने होइन। अब यहाँ तलपट्टि 100 हुन्छ, यसको चाहिँ हामीले 1 मानिन्छ, 1 ले अब डिभाइड गर्दाखेरि 100 हुन्छ, 100 ले फेरि माथिमा एक्समा उठाउँदाखेरि 100 यक्स भयो माइनस यसको चाहिँ 15 यक्स जो हुन्छ। अब फेरि 100 एक्सबाट 15 एक्स घटाउने कति हुन्छ? 85 यक्स अपन 100। यो के हो? पहिलो विक्रय मूल्य बराबर यति निकाल्यौँ। अब फेरि रु 3 बढी लिएर बेचेको भए है, रु 3 बढी लिएर बेचेको भए हुने वास्तविक नाफा बराबर। हामीले बराबर यहाँ पुगेन, त्यही भएर हामीले यहाँ लेख्छौँ है, यहाँ बुझ्ने होला। किराय मूल्य को नाफा प्रतिशत। अब किराय मूल्य हामीले कति निकाल्छौँ? यक्स। सो यक्स को नाफा प्रतिशत बराबर 5% बराबर यक्स को हट्यो भने इन्टु 5 को 5% को चिन्ह हट्यो भने 100। सो बराबर कति भयो? 5 यक्स अपन 100 यति भयो। हामीले वास्तविक नाफा निकाल्यौँ होइन, वास्तविक नाफा। अब यो 3 लिएर बढी बेचेको भए कति नाफा हुन्थ्यो भनेर हामीले यति यहाँ निकालेछौँ है, यति निकालेछौँ। अब त्यसै गरी बिक्री मूल्य निकाल्न पर्यो। बिक्री मूल्य निकाल्ने हामीले सेलिङ प्राइस, यो बिक्री मूल्य दोस्रो है, दोस्रो बिक्री मूल्य। अब हामीले यहाँ माथि नै लेखिसकेका छौँ बिक्री मूल्य। यदि घाटामा हामीले बिक्री गरेछौँ भने बिक्री मूल्य के हुन्छ? किनेको मूल्यबाट कति घाटामा बेचेको हो त्यो घटाउन पर्छ। तर नाफा लिएर बेचेछौँ भने बिक्री मूल्यमा हामीले के गर्नुपर्छ? किनेको मूल्यमा कति रुपियाँ नाफा लिएको हो त्यही जोड्ने हो, त्यसैले सेम गरिदिने। बिक्री मूल्य इक्वल टु किराय मूल्य सीपी प्लस नाफा। अब किराय मूल्य सीपी हामीले कति रहेको छ? हामीले एक्स मानेको थियौँ। सो एक्स प्लस नाफा कति रहेको छ? नाफा हामीले यहाँ निकालेछौँ 5 एक्स अपन 100। सो अब यसको एलसिएम लिने अनि फेरि यहाँ 100 हुन्छ, फेरि यहाँ 100 एक्स प्लस 5 एक्स बराबर के भयो? 105 एक्स बट्टे 100 हुन्छ।
पर्सन अनुसार अब हामीलाई के भयो यहाँ दुईटै बिक्री मूल्य निकाल्यौँ एउटा पहिलो बिक्री मूल्य पहिलो शर्त अनुसार र दोस्रो शर्त अनुसार हामीले बिक्री मूल्य निकाल्यौँ। अब दोस्रो शर्त र पहिलो शर्तमा के फरक बनेको छ भनेर भन्दाखेरि हामीले 3 रुपियाँ मात्रै डिफ्रेन्स बनेको छ। 3 रुपियाँ बढी लिएर हामीले बेचेको भए हामीले चाहिँ त्यही 5% नाफा हुन्थ्यो भन्ने कुरा हामीलाई पर्सनले जो भनेछ। पहिले चाहिँ 15% घाटामा बेचेको मूल्य यो हो। दोस्रोमा चाहिँ हामीले 3 रुपियाँ मात्रै बढी गरेर बेच्दाखेरि 5% नाफा हुन्थ्यो। सो अब यो 3 रुपियाँमा जोड दिन्छौँ भने हामीले यो दुईटै बराबर हुन्छ कि नै रकम हुन्छ होइन। त्यसैले 85x अपन 100 यो पहिलो हो बराबर 105x अपन 100 यो दोस्रो हो होइन। अब त्यसै गरी हामीले पहिलो मूल्य हामीले यो यसमा हामीले 3 रुपियाँ जोडिदिन्छौँ भने दुईटै बराबर भयो के भयो बराबर भयो। सो अब हामीले x को मान निकाल्दिने यसको एसएम लिने 85x अपन 100 प्लस अब यसको चाहिँ हामीले यहाँ 1 बुझिन्छ त्यसैले यसको चाहिँले भाग गर्दाखेरि हामीले 1 ले भाग गर्दाखेरि 100 हुन्छ अनि 100 ले त्यसले 300 ले गुणन हुन्छ भने कति हुन्छ 300 अपन यहाँ 100 भयो बराबर 105x अपन 100। अब दुईटैको तल हामीले 100 लिने अनि यहाँ 85x प्लस 300 इक्वल टू 105x अपन 100। अब दुईटैको तल 100 भएपछि हामीले यो 100 लाई काट्न पनि मिल्छ अथवा नकाटेर हामीले हिसाब गरे पनि हुन्छ है। नकाटियो भने हामीले यता भाग छ उता गरेर गुणन गरिदिने 100 मा अनि यता भाग छ यता ले 100 ले गुणन गरिदिने। सो दुवैतिर 100 ले गुणन गर्दाखेरि केही फरक पर्दैन। त्यही भएर हामीले नगरे पनि हुन्छ गरे पनि हुन्छ जसरी काट्दा पनि हुन्छ जसरी गरे पनि एउटै आन्सर हुन्छ। अब बाँकी के छ 85x प्लस 300 इक्वल टू 105x। अब xहरूलाई एकतिर भाग गर्ने बाँकीहरूलाई सब एकतिर गर्ने। सो 85x यता सानो छ यता धेरै छ त्यही भएर यसलाई यता फाल्दिने। यतामा के हुन्छ 300 बराबर 105x प्लस माइनस यता 85x छ उता गएर माइनस 85x हुन्छ। सो 300 अब 105 र बाट 85 घट्यो सो कति भयो 20x। अब x मान निकाल्ने x यता 20 सँग गुणनमा छ यता के हुन्छ भाग हुन्छ। सो 300 इक्वल टू x 20 एउटा 0 काट्यो 2 काने 2 15 दुना 30 x बराबर 15। सो हामीले अब के लेख्न सकिन्छ सो कलम को मूल्य बराबर 15 आंसर भनेर।